दर्शकवृन्द, आजको संसद बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट नीति तथा कार्यक्रम घोषणा गर्ने निर्णय सरकारले गरेको छ। तर गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान नेपाली काङ्ग्रेसले राखिरहेको र आफ्नो त्यो माग पुरा नभएसम्म संसद बैठक चल्न नदिने उसले निर्णय गरेका कारणले अब सरकारको नीति तथा कार्यक्रम घोषणाका लागि राष्ट्रपति रामचन्द्र पौडेल संसद भवनमा जानुहुन्छ या जानुहुन्न भन्ने विषय यति बेला सबैका लागि त्यो कौतूहलताको विषय बनेको छ। अहिले हामीले यहाँहरूका माझमा यी कुराहरू गरिरहेका बखतसम्म कुनै पनि सहमति जुटिसकेको छैन दलहरूका बिचमा। हिजो बेलुका पनि अबेरसम्म राजनैतिक दलहरूका बिचमा बैठक बसेको थियो, सत्तारूढ दलहरूका बिचमा बैठक बसेको थियो, प्रतिपक्षी दलको बैठक बसेको थियो, सँगसँगै प्रतिपक्षी दल र सत्तारूढ दलहरूका सचेतकहरूका बिचमा, प्रमुख सचेतकका बिचमा सभामुख देवराज घिमिरेले कुराकानी गर्नुभएको थियो। ती सबै कुराकानीहरूका बिचमा कुराकानी सम्पन्न हुँदाका बखतसम्म कुनै पनि सहमति जुट्न सकेन। त्यसैले पनि आजको संसद बैठक के होला भन्ने आम चासो र आम कौतूहलता बढेर गएको छ। अब फेरि अबको केही बेरपछि बैठकहरू बस्दैछन्, सत्तारूढ दलहरूका बैठक बस्दैछन्, प्रतिपक्षी दलका बैठक बस्दैछन्। सभामुख देवराज घिमिरेले विभिन्न दलहरू, विशेष गरी संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गर्नुभएको छ। त्यसैले पनि ती बैठकहरूमा कुनै प्रकारको सहमति जुट्न सक्ने अनुमान गर्न सकिन्छ। तर सहमति जुट्न सकेन भने चाहिँ के होला भन्ने जुन यो विषय छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा एउटा मुख्य सम्भावना त के देखिन्छ भने, यदि सहमति जुट्न सकेन संसद बैठक सुचारू गर्ने विषयमा सत्तारूढ दलहरूका बिचमा र प्रतिपक्षी दलहरूका बिचमा त्यो सहमति जुट्न सकेन भने संसदको हलो जसरी सहकारी प्रकरणमा अड्किएको छ त्यो हलो यसै गरी अड्किने रह्यो भनेदेखि सरकारका तर्फबाट जुन नीति तथा कार्यक्रम घोषणा गर्नुपर्नेछ र त्यो घोषणाका लागि राष्ट्रपति संसद बैठकमा त्यो उपस्थित हुनुपर्ने जुन प्रकारको संवैधानिक प्रावधान छ, आजका लागि बैठक अन्तिम समयमा आएर सारिएको, स्थगित भएको घोषणा पनि हुनसक्छ, एउटा मुख्य सम्भावना यस्तो देखिन्छ। अर्को सम्भावना चाहिँ के देखिन्छ भने, यदि आजको जुन संसद बैठकलाई स्थगित नगर्ने, नसार्ने हो भनेदेखि अर्को सम्भावना चाहिँ सत्तारूढ दलहरूले प्रतिपक्षी दललाई पेलेरै अगाडि बढ्ने त्यो सम्भावना देखिन्छ। भनेको सरकारले निर्णय गरिसकेको छ, मन्त्री परिषदले निर्णय गरिसकेको छ कि जेठ 1 गते सरकारका तर्फबाट नीति तथा कार्यक्रम घोषणा गर्ने भनेर, र निर्णय गरिसकेको यो अवस्थामा पेलेरै अगाडि बढ्ने कि प्रमुख प्रतिपक्षी दलको नाराबाजीका बिचमा पनि नीति तथा कार्यक्रम अगाडि बढाउने, जसरी त्यहाँ अब राष्ट्रपति रामचन्द्र पौडेल पुग्दै गर्दा उहाँलाई रोस्टममा नै जान नदिने काम नेपाली काङ्ग्रेसले गर्दैन भन्ने कुरामा सत्तारूढ दलहरू विश्वस्त देखिन्छन्, र राष्ट्रपति रामचन्द्र पौडेल रोस्टममा गएर बसिसकेपछि, उहाँलाई त्यहाँ रोस्टममा स्वागत गरिसकेपछि, सभामुखले, प्रधानमन्त्रीले त्यहाँ स्वागत गरिसकेपछि, सभामुख देवराज घिमिरेले सुरुमा नै राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारका नीति तथा कार्यक्रम घोषणा गर्नका लागि त्यो समय दिनुहुन्छ। सरकारका तर्फबाट प्रधानमन्त्रीले त्यो आग्रह गर्नुहुनेछ राष्ट्रपति रामचन्द्र पौडेललाई, र राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका नीति तथा कार्यक्रम नेपाली काङ्ग्रेसको अवरोधका बिचमा पनि त्यहाँ घोषणा गर्न सक्ने एउटा सम्भावना देखिन्छ। तर कतिपयले के भनिरहेका छन् भनेदेखि, नेपाली काङ्ग्रेसको अवरोधका बिचमा राष्ट्रपति रामचन्द्र पौडेलले त्यसरी सरकारका नीति तथा कार्यक्रम घोषणा नगर्नुहोला भनेर भनिरहेका छन्। र कतिपयले केसम्म पनि भनेका छन् भनेदेखि, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका नीति तथा कार्यक्रम त्यति बेला मात्रै घोषणा गर्न उहाँ जानुहुन्छ जति बेला सत्तारूढ दल र प्रतिपक्षी दलहरूका बिचमा सहमति जुट्यो भन्ने त्यो विषय सार्वजनिक हुन्छ, त्यति बेला मात्रै उहाँ जानुहुन्छ। यदि यो नेपाली काङ्ग्रेसले अवरोध गर्दैछ भन्ने कुरा उहाँले बुझिराख्नुभयो, नेपाली काङ्ग्रेसले अवरोधकै निर्णय गर्यो भनेदेखि त्यो अवरोधका बिचमा संसद बैठकमा उपस्थित नहुने, अवरोधका बिचमा संसद बैठकमा गएर त्यहाँ सरकारका नीति तथा कार्यक्रम घोषणा नगर्ने
यस्तो प्रकारको त्यो निर्णय पनि राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने या भनौँ राष्ट्रपति कार्यालयले गर्न सक्ने यस्तो अनुमान पनि गरिएको छ. किनकि यसभन्दा अगाडि केही वर्ष अगाडि यसो फर्किएर हेर्ने हो भनेदेखि विशेष गरी सरकारका नीति तथा कार्यक्रम घोषणा गर्दै गर्दा यस्तो देखिएको थियो, संसद अवरोधको अवस्था देखिएको थियो. त्यति बेला माओवादी केन्द्रले संसद अवरोध गरेको थियो र त्यति बेलाका दृश्यहरू हेर्ने हो भनेदेखि त निकै डरलाग्दा दृश्यहरू भएका थिए. बजेट घोषणाका समयमा ब्रिफकेस नै माओवादी केन्द्रले त्यो खोसेको अर्थमन्त्री रोस्टममा जाँदा जाँदै अर्थमन्त्रीले बोकिरहेको त्यो ब्रिफकेस नै खोसेको, त्यहाँ टेबलहरू फोरेको, माइकले हानेको र झन्नै झन्नै यस्तो समय पनि थियो कि राष्ट्रपतिलाई नै त्यो माइकले लागेकोसम्मका त्यस्ता घटनाहरू पनि थिए. त्यसैले त्यस्तो प्रकारको परिस्थिति संसदमा उत्पन्न हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर राष्ट्रपतिले के चाहिँ आग्रह गर्न सक्नु होला भनेर बुझ्न सकिन्छ भने यदि सत्तारूढ र प्रतिपक्षी दलहरूका बिचमा त्यो सहमति जुटेन भनेदेखि यो संसदको बैठक स्थगित गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गर्न सक्ने त्यो सम्भावना देख्न सकिन्छ. तर राष्ट्रपति रामचन्द्र पौडेलले त्यो आग्रह गरे पनि सरकारले सदन चाहिँ चलाउने नै निर्णय गर्यो भने त्यति बेला राष्ट्रपति रामचन्द्र पौडेल एकदमै चेपुवामा पर्नुहुन्छ, एकदमै दबाबमा उहाँ पर्नुहुन्छ. अब त्यो अवस्थामा संसद भवनमा जाने कि नजाने, संसद भवनमा जाँदाखेरि त्यहाँ हल्लाका बिचमा भनौँ न एक हिसाबले भन्यो भनेदेखि अपमानका बिचमा सरकारका तर्फबाट नीति तथा कार्यक्रम घोषणा गर्नुपर्छ. यदि त्यहाँ नजाने हो भनेदेखि आफ्ना विषयमा गम्भीर प्रश्न उठ्छ कि देशको संवैधानिक राष्ट्र प्रमुखले सरकारले गरेको निर्णयलाई मान्नुपर्ने जुन प्रकारको संवैधानिक राष्ट्रपतिको जुन काम हो, जुन जिम्मेवारी हो, त्यो जिम्मेवारी वहन नगरेको आरोप उहाँमाथि लाग्न सक्छ र सरकारका नीति तथा कार्यक्रम नै राष्ट्रपतिले घोषणा गर्नु भएन भनेदेखि सत्तारूढ दलहरू राष्ट्रपतिलाई महाअभियोग लगाउनतिर पनि लाग्न सक्छन्. तर अब त्यो महाअभियोग पास हुनसक्ने अवस्था देखिँदैन, यद्यपि त्यो सम्भावनालाई पनि नकार्न भने सकिन्न. र अर्को चाहिँ के हुनसक्ला भने जस्तो सहमति जुटेन, सहमति नजुट्दाको अवस्थामा अघि भनियो कि एउटा चाहिँ यो संसदको बैठक नै स्थगित गरेको त्यो घोषणा हुनसक्छ, अर्को नेपाली काङ्ग्रेसको अवरोधका बिचमा पनि सहमति नजुट्दाखेरि सरकारका नीति तथा कार्यक्रम घोषणा हुन सक्छन्. राष्ट्रपति त्यहाँ जानुभएको बखत राष्ट्रपति जानु भएन भनेदेखि त्यसपछि त गम्भीर प्रश्न उठि नै हाल्यो. र अर्को चाहिँ के हुनसक्छ भने नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रम चाहिँ अवरोध नगर्ने, किनकि राष्ट्रपति त्यहाँ जानुहुन्छ, राष्ट्रपति जाने कार्यक्रम नै अवरोध गर्नु, सदनमा राष्ट्रपतिलाई नै निषेध गर्नु भनेको चाहिँ अत्यन्तै यो गलत काम हुनसक्छ, यसले गलत सन्देश प्रवाह हुनसक्छ भन्ने लागेर नेपाली काङ्ग्रेसले निर्णय गर्न सक्छ. अब केही बेर पछाडि नेपाली काङ्ग्रेसको जो बैठक बस्दैछ त्यो बैठकले निर्णय गर्न सक्छ कि अब राष्ट्रपति रामचन्द्र पौडेललाई सदनमा स्वागत गर्ने, सरकारका तर्फबाट नीति तथा कार्यक्रम त्यहाँ प्रस्तुत गर्नमा अवरोध नगर्ने. जब राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट नीति तथा कार्यक्रम त्यहाँ घोषणा गर्नुहुन्छ त्यसपछि चाहिँ सदन अवरोध गर्ने, यस्तो प्रकारको रणनीति नेपाली काङ्ग्रेसले लिन सक्छ. तर के चाहिँ गर्छ भनेर अहिले ठ्याक्कै यही भन्न सकिन्न. तर दलहरूका बिचमा जसरी यति बेला अन्यलताको स्थिति, बेमेलताको स्थिति उत्पन्न भइरहेको छ, सरकारका नीति तथा कार्यक्रम घोषणा गर्ने यो सम्मुखको समयमा नै यसले राम्रो सन्देश भने दिइरहेको छैन. एकातिर नेपाली काङ्ग्रेसले जुन माग गरिरहेको छ, संसदीय छानबिन समितिको माग, त्यो माग पनि त्यस्तो अस्वाभाविक लाग्दैन. र अर्कातिर गृहमन्त्री रवि लामिछानेले जसरी सदनमा मैले बोल्न पाउनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ, उहाँको त्यो माग पनि त्यस्तो अस्वाभाविक लाग्दैन. किनकि एकजना निर्वाचित सांसद, देशको एकजना उप प्रधानमन्त्रीले सदनमा मैले कम्तीमा आफ्ना कुरा त राख्न पाऊँ भनेर भनेको उहाँको त्यो मागलाई पनि अस्वाभाविक भन्न सकिन्न. र अर्कातिर जो व्यक्ति, जुन नेता, जुन मन्त्रीमाथि जुन प्रकारको आरोप लागिरहेको छ, जसरी समाचारहरू सार्वजनिक भइरहेका छन्, त्यो विषयमा चाहिँ छानबिन हुनुपर्छ भनेर प्रतिपक्षी दलले भन्नुलाई पनि अन्यथा मान्न सकिन्न. त्यसैले पनि यो आजको संसद बैठकमा हुनसक्ने सम्भावित त्यो घटना, जो नकारात्मकतालाई त्यसलाई न्यूनीकरण गर्नका लागि र राम्रो ढङ्गले संसदको बैठक सम्पन्न गर्नका लागि
विशेष गरी नेपाली काङ्ग्रेस जो प्रतिपक्षी प्रमुख प्रतिपक्षी दल हो त्यसै गरी सत्तारूढ दलहरू उनीहरूले सहमति गर्नुको विकल्प देखिँदैन किनकि यो विषयलाई लामो समयसम्म तन्काइरहँदाखेरि पनि यसले लाभ सत्तारूढ दलहरूलाई हुन्छ न त प्रतिपक्षी दललाई नै हुन्छ यसले संसदीय व्यवस्थामा जो विश्वास गर्ने दलहरू छन् ती दलहरूलाई यो अहिलेका गतिविधिहरूले संसद अवरोध या भनौँ यो सरकारका नीति तथा कार्यक्रम घोषणा गर्ने समयमा जे देखिँदैछ यसले पक्कै पनि हानि पुर्याउँछ अर्को बाध्यात्मक त्यो परिस्थिति के चाहिँ छ भनेदेखि सरकारका नीति तथा कार्यक्रम घोषणा गरिसकेपछि बजेट ल्याउनुपर्छ र बजेट अब यो जेठको 15 गते सार्वजनिक गर्नै पर्ने घोषणा गर्नै पर्ने त्यो संवैधानिक प्रावधान पनि छ संविधानमा नै लेखिएको छ कि जेठको 15 गते बजेट घोषणा गर्ने भनेर जति बेला यो संविधान बनेको थिएन त्यसभन्दा अगाडि बजेट घोषणा गर्ने दिन संविधानमा थिएन त्यति बेलाका संविधानमा थिएन तर त्यति बेला यही बजेटको विषयलाई चाहिँ राजनीतिक सौदाबाजीको विषय व्यापक रूपमा बनाइन्थ्यो र यो चाहिँ संविधानमा नै लेख्नुपर्छ ताकि बजेट घोषणा चाहिँ ढिलाइ नहोस् भन्नका लागि भनेर त्यति बेलाका सबै राजनीतिक दलहरू सहमत भइसकेपछि संविधानमा नै बजेट घोषणाको त्यो मिति तय गरिएको तर बजेट घोषणाभन्दा अगाडि सरकारले आफ्ना तर्फबाट नीति तथा कार्यक्रम घोषणा गर्नुपर्छ र ती नीति तथा कार्यक्रम घोषणा चाहिँ राष्ट्र प्रमुखले राष्ट्रपतिले गर्ने त्यो संवैधानिक व्यवस्था छ र नीति तथा कार्यक्रम घोषणा गरिसकेपछि त्यसमा व्यापक छलफल गरेर अनि बजेट घोषणा गर्ने त्यो प्रचलन रहेको छ अब नीति तथा कार्यक्रम नै घोषणा हुन्छ या हुँदैन भन्ने यो अन्यलताका बिचमा अब के होला त्यो त यसै भन्न सकिन्न तर जसरी राजनीतिक दलहरू जसरी अगाडि बढिरहेका छन् देश एक हिसाबले भन्यो भनेदेखि आर्थिक त्यत्रो मन्दी त होइन तर जनतामा त्यो आर्थिक मन्दीको अनुभूति जसरी भइरहेको छ यस्तो समयमा राजनीतिक दलहरू विविध विषयमा त्यो केन्द्रित भएर अगाडि बढिरहँदाखेरि देशको अर्थतन्त्रका विषयमा जिम्मेवार रूपमा देशका सत्तारूढ दलहरू भनौँ या प्रतिपक्षी दलहरू जिम्मेवार रूपमा प्रस्तुत भएनन् भनेदेखि भोलिका दिनमा यसले निम्त्याउन सक्ने अरू सङ्कटको त्यो परिकल्पना पनि गर्न सकिन्न त्यसैले पनि आजको संसद बैठकमा प्रस्तुत हुँदै गर्दा राजनीतिक दलहरूले संयमता अपनाउन् यो सबै जनताका तर्फबाट यो विशेष चाहना पनि हो जनताले यति बेला भनिरहेको विषय पनि यो हो कि सहमति गरून् कि अब देशको बजेट कस्तो ल्याउने देशको अर्थनीति कस्तो हुने कसरी अगाडि बढ्ने जनताको त्यो जीवनस्तर माथि पुर्याउनका लागि के गर्ने भन्ने विषयमा छलफल हुनुपर्ने यो समयमा जसरी सत्तारूढ दल र प्रतिपक्षी दलहरू आपसी मार मुङ्ग्रीमा आपसी त्यो हानाथापमा आरोप प्रत्यारोपमा उत्रिरहेका छन् यसले जनतालाई निराश बनाउने काम मात्रै गरिरहेको छ गर्छ त्यसरी पनि दलहरूले सहमति जुटाउन् सहमतिका लागि दलहरू तयार हुन् यही आग्रहका साथ अहिलेका लागि हामी यो विशेष सामग्री यति नै गर्छौँ यहाँहरूले हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि हामीलाई हेर्दै गर्नुहोला नमस्कार